के छ रे सर यहाँ? दुईटा अन्डा भयो। ए अन्डा पारेछ? ल है हेर्नुहोस् दर्शकबिन है, साउदीमा यस्तो पनि हुन्छ है यहाँ। हेर्नुहोस् दर्शकबिन, अन्डा यस्तो यस्तो ठाउँमा नि चिपचिपे चराले होला सायद। हेलो दर्शकबिन, हेर्नुहोस् चराले कसरी अन्डा पार्दो रहेछ यहाँ। यो हाम्रो मेरो ट्रन्चको काम चाहिँ पुरा भइसकेको छ गाइज। हेर्नुहोस् फिनिसिङ यस्तो देखिरहेछ। हेर्नुहोस् मिसिन यहाँ खडा गरेको छ भर्खर। मेरो ट्रन्चको काम चाहिँ फिनिसिङ भएर पानी सानी हालेर चाहिँ अब यहाँबाट सायद बिदाबादी भइन्छ होला। अब यो साइड लगभग कम्प्लिट भयो मेरो। हेर्नुहोस् गाइज मिसिनहरू यहाँ छ। सुन्नमा आएको यहाँ सायद पाइप बिछाउँछ होला। पाइप त्यस्तै छ गाइज, केमिकलको पाइप बिछाउँछ होला यहाँ। यस्तो छ है, सबै कम्प्लिट भइसक्यो है। निकै लामो छ। हेर्नुहोस् दर्शकबिनहरू, मेरो गुरुहरू यस्तै छ। गुरु साउदीको कामहरू हेर्नुहोस् है गाइज। उता काम चल्दैछ अर्को कम्पनीको, त्यहाँ पाइप लाइनको काममा। त्यहाँ के भन्छ यसलाई के भन्छ, क्रेन जस्तो छ यो। ल गाइज एक्सपर्टाइज कम्पनीको चाहिँ काम चल्दैछ त्यहाँ। ल गाइज ल छुट्टीमा है दर्शकबिनहरू। हेर्नुहोस् है गाइज, समुद्र भन्न त मिल्दैन, यो सबै केमिकल हो। त्यसैले यो केमिकलहरू जमाउनलाई ड्याम बनाइएको छ। हेर्नुहोस् त्यहाँ पनि बन्दैछ। त्यसरी काम सुस्तरी हुँदैछ गाइज। हामीले चाहिँ मिसिन बन्द गरेर आइसक्यो। हेर्नुहोस् सबै केमिकलै केमिकल। केमिकलका ड्याम कति हाइटमा। यो चाहिँ मादेन फोस्फेट कम्पनी है, तुरेपमा छ। तुरेपमा रहेको छ, ठन्डी जग्गामा। गाइजहरू हेर्नुहोस् दर्शकबिन, केमिकललाई यसरी वेस्ट केमिकलहरू यसरी स्टकमा राख्छ है गाइज। अन्डा पारिदिन्छ है। हेर्नुहोस् यहाँ चाहिँ केमिकल वेस्ट केमिकलहरू प्लान्टले यता गिराएको छ। अनि यहाँ हिजो भर्खर 1-2 दिन अगाडि भर्खर यहाँ अन्डा थिएन, अहिले अन्डा पारिसकेको छ गाइज। हेर्नुहोस् कस्तो खालको चरा हो यो, सायद चिपचिपे होला। यही हो कि हो? यसको होइन होला। जाउँ, कस्तो अचम्म लाग्यो यार। ल लागौँ गाइज। यो जमिन सारो जमिन छ होइन, अनि कुनै मिसिनहरू हिँड्दाखेरि यसलाई हल्का यो जस्तो कि यस्तो फुस्रो बनाएको हुन्छ, त्यस्तैमै उसले चाहिँ हल्का खनेर चाहिँ यसरी गुड बनाएको गाइज। ल लागौँ। हेलो दर्शकबिन, हेर्नुहोस् चराले कसरी अन्डा पार्दो रहेछ यहाँ। यो हाम्रो सायद गलफहरू हिँडेको उसमा चाहिँ फुस्रो माटोमा चाहिँ उसले गुड बनाइहालेर अन्डा पारिहालेछ। हेर्नुहोस् हिजो अस्ति भर्खर गुड मात्रै थियो, अहिले अन्डै पारिसकेको छ। यो चाहिँ मादेनको बाहिर हामी साइडमा हामी काम गर्दैछ। यो केमिकल ड्याम हो गाइज। यहाँ चाहिँ वेस्ट केमिकलहरू यसरी पाइपद्वारा यहाँ चाहिँ गिराइन्छ। अनि यता उड्ने चिपचिपे चराहरूको अन्डा हुनसक्छ त्यो सायद। ड्युटी छुट्टी भयो गाइज, हामी अब रुम जाँदैछौँ।